समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज भने हजुरहरू समक्ष हाम्रो सम्झनाभित्र भन्ने कार्यक्रमलाई लिएर म हाजिर भएको छु। र आज चाहिँ हाम्रो अतिथि हुनुहुन्छ सङ्घर्षशील व्यक्तित्व, एक समाजसेवी, खेलकुद प्रेमी, सङ्गीत विधामा अघि सर्नुहुने, आध्यात्मिक जगतमा पनि उहाँको धेरै अगाडि पहुँच रहेको छ, मेरो छेउमा देख्नुहुँदैछ, श्री किशोर तिखत्री दाजु। नमस्कार। यहाँलाई म हाम्रो युट्युब च्यानल समसामयिक कुराहरूमा हार्दिक स्वागत जनाउँदछु। हजुरलाई स्वागत छ। धन्यवाद सर। दर्शकबिन्द, सम्झनाभित्र कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि, कम्ती सोध्ने, धेरै उत्तर लिने अनि जीवनमा घटेका तितामिठा सम्झनाहरू समेटेर क्यामेरामा कैद गरी राख्ने, अनि यो सम्झनाभित्र कार्यक्रमको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफूले गरेको कर्म, आफूले गरेको कामहरूदेखि चाहिँ हाम्रा भाइ बहिनीहरू, आउँदा जेनेरेसन चाहिँ प्रभावित होस् र राम्रो कामको लागि अघि बढोस् भन्ने उद्देश्य राखेर हामी आउने गरेका छौँ। र किशोर तिखत्रीज्यू, दर्शकवृन्दलाई भनिहालौँ, उहाँले चाहिँ जीवनमा चाहिँ कहिले पनि रिस राग गरेको मैले देखिनँ है। उहाँ एकदम रिसाउनुहुन्न, साथै उहाँले फजुल गफ गरेको पनि मैले कहिले देखिनँ। उहाँको गफमा, उहाँको भनाइमा, उहाँको ख्याल ठट्टामा पनि जहिले पनि एउटा उपदेशात्मक शब्दहरू हुन्छ र त्यसलाई नै हामीले आजको विषयवस्तुहरूमा उहाँले भन्नुहुनेछ, हामी सुन्नेछौँ दर्शकबिन। र उहाँलाई अब कार्यक्रममा म फेरि पनि स्वागत जनाउँदै म सुरु गर्न चाहन्छु है। तकभर चियाबारी प्रथम विभागमा उहाँ जन्मिनुभयो, शिक्षा दीक्षा यहाँबाटै लिनुभयो अनि धेरै काम पनि यहीँ बसेर गर्नुभयो, तर हालसाल चाहिँ उहाँको आफ्नो प्रोफेसन, उहाँको आफ्नो कामले गर्दा चाहिँ गाउँदेखि प्राय बाहिरै बस्नुहुन्छ। र उहाँसँग धेरै अघिदेखि भेट्ने अभिलाषा, इच्छा हुँदाहुँदै पनि उहाँको व्यस्तताले गर्दा चाहिँ मैले भेट्न सकेको थिइनँ। उहाँलाई मैले अनुरोध चाहिँ गरिरहेको थिएँ तर भेट्न सकेको थिएन। आज चाहिँ संजोग बस उहाँ आउनुभएको छ गाउँमा र खुसी पनि लागेको छ, उहाँलाई भेट्ने मौका पनि पाएँ र ईश्वरप्रति म एकदम आभारी पनि छु है। र अब हजुरलाई क्वेसन नै सोधौँ है। पहिला त तपाईँले आफ्नो बाल्यकाललाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ? हामी जन्मेको टकभर चाहिँ एउटा साधारण टकभर थियो। हजुर। सोझा सरल मानिसहरू थिए। हजुर। हामी, म चाहिँ क्लास टूसम्म चाहिँ टकभर प्राइमेरी स्कुलमा पढेको, त्यसपछि थ्रीदेखि चाहिँ सनमाइकल गएँ, क्लास एटसम्म त्यहाँ पढेँ। मेरो साथमा मेरो क्लासमेट चाहिँ वास्तवमा शिरोमणि शिवनारायण प्रधान, उनीहरू त्यति बेला मालदाईहरू पनि अनि श्याम थलोज पनि, यिनीहरू चाहिँ अलिकति हायर क्लासमा थियो हामीभन्दा। मालदाई भनेको चाहिँ रामनारायण प्रधान उहाँहरू हुनुहुन्थ्यो, हामी थियौँ। र त्यसरी टकभरमा खेलकुद गरेर, हाम्रो समय त मोबाइल थिएन होइन, टेलिभिजन सधैँ थिएन, रेडियो कता कता हुन्थ्यो, खोला नाला धाएर, लप्सी झारेर, बेतगेडा घारी घुमेर होइन, माछा मार्नु, गरेरा मार्नु गएर त्यसरी बित्यो सोझो जीवन। अनि अलिकति ठुलो भएपछि चाहिँ फेरि खेलकुदमा लाग्यो, पुरै दिनभरि खेलकुद, फेरि घाँस दाउरा पनि गर्नुपर्ने, घरमा बाख्राहरू थियो होइन, बाख्रालाई घाँस काट्नुपर्ने, त्यस्तो थियो समय। हजुर। त्यति बेलाको समय त फर्केर आउँदैन, यसो सम्झिँदा चाहिँ मजा आउँछ, कस्तो रमाइलो लाग्छ सम्झा। बाल्यकाल चाहिँ एकदमै सुनौलो समय पनि भन्छ नि है। यो त कमानको ठाउँ हो, कमानको परिवेशमा अब त्यति बेला आफ्नो बाबुआमा पनि अब सकेभर उहाँले गर्नुभयो, सकेभर गर्नुभयो र उहाँहरूलाई हामीले धन्यवाद पनि दिनुपर्छ जुन अवस्थामा हामी छौँ अहिले। स्कुल त अब यहाँ सरकारी स्कुल पनि यहाँ थियो, छ अझै पनि, बेटन अहिले त हायर सेकेन्डरी स्कुल भएको छ।
तर पनि तपाईँहरूलाई त्यो जमानामा पनि अब सनमाइकल भनेको बजारकै स्कुल भनौँ न, बजारकै स्कुल पढाउने चाहिँ उहाँहरूको योग्यता चाहिँ थिएछ भनौँ न। अँ त्यस्तो भएछ के भयो, एउटा कुरो चाहिँ के भएछ भने मेरो बुबा चाहिँ म जेठो छोरो भएकोले गर्दा मेरो बुबाले चाहिँ मेरो छोराले चाहिँ राम्ररी पढ्नुपर्छ भन्ने एउटा धेरै राख्नुभएको थियो एजुकेसनमा चाहिँ, एजुकेसनमा। अनि तपाईँलाई म भन्छु, मेरो बुवा आफै पनि किताब धेरै पढ्ने मान्छे, अनि त्यो कारणले गर्दा पनि मेरो छोरा पनि राम्रो पढोस्, राम्रो स्कुलमा जाओस् भन्ने। यो पनि नराम्रो थिएन नि स्कुल त्यति बेला, टपगढ प्राइमेरी स्कुल पनि हामी थुप्रो थियौँ, राम्रो थियो। गजेन्द्र सर हुनुहुन्थ्यो, पर ऐतराज सर हुनुहुन्थ्यो, बुद्ध सर हुनुहुन्थ्यो, होइन हामी नयाँ सर भन्थ्यौँ, डिबी गुरुङ सर हुनुहुन्थ्यो, चन्द्रबोधनको दाजु कि सनक सर हुनुहुन्थ्यो, अनि शिवमणि गुरुमा हुनुहुन्थ्यो। राम्रो थियो स्कुल। तपाईँलाई थाहा होस् कि क्लास टू पढ्दै नै हामीले त्यो सन्डे मन्डे भन्ने जनवरी फेब्रुअरी भन्ने स्पेलिङहरू एकदम पर्फेक्ट, त्यति बेला क्लास टूमा पर्फेक्ट थियौँ। र परिवारमा अहिले को को हुनुहुन्छ तपाईँहरूको? मेरो आफ्नै यो टकबरम बाउको परिवारमा त मेरो कान्छो भाइ र एकजना सौतेली आमाको छोरो हुनुहुन्छ, अनि तल घरमा चाहिँ मेरो श्रीमती, तल मतलब सिलगढी, सिलगढीमा, अनि मेरो छोरो अनि मेरो बुहारी हुनुहुन्छ। हजुर, अहिले के के पेसामा हुनुहुन्छ उहाँहरू? मेरो छोरो चाहिँ डन बोस्को स्कुलमा अहिले चाहिँ एसिस्टेन्ट एडमिनिस्ट्रेटर छ, हजुर, सिलगढीको एउटा प्रतिष्ठित स्कुल हो। मेरो बुहारी चाहिँ माबाट हाई स्कुलमा साइन्स टिचर हो। ए हजुर हजुर, मतलब उहाँहरू अब गरिखाने भयो, गरिखाने भइसकेपछि म ढुक्क छु, म ढुक्क छु। तपाईँको त अब लाइन पनि है, हजुर, व्यवसाय पनि एकदम आध्यात्मिक लाइन छ तपाईँको, आध्यात्मिक लाइन पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा कुनै त्यस्तो गतिरोधहरू चाहिँ आउने सम्भावना पनि देखिएन है? गतिरोध भन्नाले कुनै कुनै बेला आउँछ, अब त्यस्तै छ। तर एउटा अब कसो भने, तपाईँ हामी जस्तो आध्यात्मिक व्यक्तिहरू त ईश्वरमा भरोसा गर्छौँ, कठिन परिस्थिति पनि आउँछ जिन्दगीमा, अनि नसोचेको कुरा आइपर्छ, त्यति बेला चाहिँ अब घुँडा टेकेर प्रार्थना गर्ने, होइन, ईश्वरलाई सहायता माग्ने, हजुर, त्यही त हो, त्यही हो त्यसरी। र अहिलेसम्म अब ईश्वरको कृपा अनुग्रह जीवनमाथि रहेको छ र सबै कुरो ठिकै छ। जिन्दगीमा कहिले दुःख भन्ने कुरो अनुभव गर्न परेन अहिलेको दिनसम्म, हजुर, ईश्वरलाई धन्यवाद, होइन, त्यस्तो धनी मान्छे म होइन, तर पनि नि त्यस्तो ईश्वरले मेरो सबै कुरा पुरा गरिदिनुहुन्छ, हजुर, खुसी छु त्यसमा। तपाईँमा अब यो तपाईँको एउटा पर्सनालिटीमा के भनौँ, एउटा धन छ क्या त्योभित्र एउटा, हजुर हजुर हजुर, हामी देख्छौँ, हजुर हजुर, जुन धन चाहिँ अब कसैलाई आद्य के अरे भौतिक रूपमा दिएर सहायता गर्नु नसके तापनि तपाईँको बुद्धि विवेक, हजुर हजुर, तपाईँको उपदेश, त्यो चाहिँ एकदमै हामीले देखिरहेको छौँ क्या। तपाईँ जहिले पनि पोजिटिभली सरसल्लाह गर्नुहुन्छ, बातचित गर्नुहुन्छ, टेलिफोनमा पनि तपाईँ त्यसरी नै बात गर्नुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ, हजुर, धन्यवाद। त्यस कारण चाहिँ तपाईँको जीवन, तपाईँको अहिलेको जीवन चाहिँ एकदमै लोभलाग्दो नै छ, सायद त्यसै भन्नु पर्ला, ईश्वरको कृपा हो, होइन, तपाईँको पनि धेरै उन्नति भएको देखेको छु मैले, ईश्वरको कृपा हो नि। हामी मानिसले सोचेर चाहेर कुनै कुरो हुने होइन, ईश्वरले जे दिनुहुन्छ। तर एउटा कुरो हामीले अब तपाईँहरू प्रणामी, म क्रिस्चियन, होइन, हामीले आफ्नो ईश्वरलाई राम्रोसँगले साँच्चै भक्तिभावले पुज्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यस्तो समय नआओस् कि मैले तपाईँसँग झुट बोल्नु परोस्, अथवा तपाईँले मसँग झुट बोल्नु, अथवा कुनै कुरो लुकाउनु परोस्, त्यस्तो जिन्दगी नहोस् क्या, सबै कुरो खुल्ला। तपाईँलाई मैले एकदम निस्वार्थ प्रेम गर्ने, हजुर, होइन, कुनै केही तपाईँबाट केही पाउने आशा नराखी म तपाईँलाई प्रेम गर्ने हो, तपाईँ र मेरो जिन्दगी त्यस्तो हुनु पऱ्यो नि। मलाई खुसी लाग्छ हाम्रो टकबरमा चाहिँ धेरै धर्मभिरु मानिसहरू छन्, यहाँ चर्च छ, मन्दिर हाम्रो 250 वर्षभन्दा बढी पुरानो मन्दिर छ, गुम्बा छ, होइन, अरू किराँतहरूको के पनि होला, होइन, हामी सबै धर्मभिरु। मलाई टकबर एकदम मनपर्छ, किन यहाँको मान्छेहरू चाहिँ अति नै मलाई कस्तो लाग्छ भने राम्रो हृदय भएको मान्छेहरू छ क्या, हजुर, अनि ईश्वरको कृपा न हो यो पनि, हजुर, यहाँनिर कसैले कसैलाई काट्छु मार्छु भने म कहिले पनि सुन्दिनँ क्या, हजुर, मलाई राम्रो लाग्छ, हजुर, यो कुरो चाहिँ यति हो। एक दुईवटा कुरा खराब पनि छ, जस्तो कि हाम्रो मान्छेले मदपान कम गरोस्, हजुर, होइन, जिन्दगीलाई नाश पार्ने थोकहरू नखाउन् भन्ने चाहिँ मेरो चाहना हो। मेरो नजिकको मान्छेहरूलाई म यहाँसम्म भन्छु कि गुटखा धरी नखाऊ, हजुर, नखाऊ, मेरो डरले नखाने होइन, तर तिम्रो आफ्नो स्वास्थ्य ख्याल राख्नको लागि, सामाजिक परिवेशलाई पनि त हामीले चोखो बनाउँदै लानु पऱ्यो, हाम्रो कारणले हुनु पऱ्यो, यदि दूषित छ भने त्यसलाई हो नि सफा गर्दै लाने त हाम्रो
हाम्रो कर्तव्य हो नि पक्का। म भन्छु हेर्नुहोस्, तपाईँ र म हाम्रो अरू प्रणामी सम्प्रदायको अरू क्रिस्चियन हाम्रो क्रिस्चियन सम्प्रदायको सबै मानिसहरू साँच्चै ईश्वर भक्त भयौँ भने नि, गुम्बाको मान्छेहरू साँच्चै ईश्वर भक्त भइदिए हाम्रो समाज आफै राम्रो हुन्छ क्या। हजुर आफै राम्रो, त्यहाँ ढाँट्ने चल्ने अर्को लड्ने ठग्ने त कोही त हुँदैन अनि राम्रो भएन त। र अहिलेको अवस्थामा आइपुग्दा चाहिँ यो सामाजिक उन्नति चाहिँ धेरै भएको नै महसुस हुन्छ। किनभने पहिला पहिला अब यो मद मदिरा गर्ने यस्तो जस्तै अब अन्य अन्य विषयतिर झगडा गर्ने यस्तो चाहिँ अहिलेको जमाना अहिलेको एजमा चाहिँ त्यो छैन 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 अहिले छैन हाम्रो शून्य भन्दा पनि हुन्छ अनि अहिले त्यस्तो छ। र दर्शकबिन हजुरहरूले सुन्नुहुँदैछ देख्नुहुँदैछ किशोर त्रिकत्री दाजु र उहाँको व्यक्तित्व विषयमा त मैले अघि नै भनी पनि हालेँ है। र आफूमै बहुआयामिक हुनुहुन्छ, उहाँले आफूलाई नसम्झे पनि हामीले देखिराखेको छौँ, उहाँले त आफूले आफूलाई कहिले पनि त्यसो भन्नुहुन्न है। र दर्शकबिन अब उहाँले कुन कुन क्षेत्रमा कसरी संलग्न हुनुभयो, कतिको त्यहाँबाट फल प्राप्त गर्नुभयो, उद्देश्य पूर्ति कतिको भयो भन्ने कुरापट्टि चाहिँ अब म हजुरहरूलाई लाँदैछु। र किशोर त्रिकत्री आफैमा बहुआयामिक व्यक्तित्व हुँदाहुँदै पनि उहाँसँग पनि धेरै ओह्राली उकालोहरू छन् है, भन्ज्याङको सिरेटहरू छन्, साथै समतलको न्यानोपन पनि उहाँसँग लुकामारी खेले होला, र पनि उहाँले आफ्नो उद्देश्य र आफ्नो कर्तव्यलाई चाहिँ भुल्नु भएको छैन चाहिँ हामीलाई लाग्छ। र अब उहाँको धेरै विधाहरूमा उहाँको देन छ र अब हामी उहाँको सामाजिक सेवा सामाजिक क्षेत्रमा चाहिँ अलिकति कुराकानी गर्छौँ है। दर्शकबिन त्रिकत्री दाजु तपाईँले भनिदिनुहोस् है, तपाईँको लाइफमा गाउँमा मात्रै बाहिरको कुरा त अब छँदैछ, गाउँमा मात्रै पनि सामाजिक सेवामा चाहिँ के चाहिँ गर्नुभयो गाउँमा बस्दा चाहिँ? गाउँमा बस्दा उल्लेख्य कुरा गर्ने हो भने चाहिँ हाम्रो प्रणामी सेवा समितिबाटै गरियो क्या। हजुर हजुर हाम्रो त्यही त तपाईँको कुरा काट्दै म अलिकति भन्छु, हजुर त आफै पनि क्रिस्चियन मान्छे हो, फेरि एकदम क्रिस्चियन पनि एकदमै डिपली जाने हो नि त तपाईँ त। हजुर त्यसै त्यो क्रिस्चियन नेमसेक त होइन होइन, तर पनि तपाईँ हिन्दूको झुन्डमा भएर आएर पनि सेवा गर्नुभयो क्या, त्यो चाहिँ हुन त यो असम्भव कुरा चाहिँ होइन, तर जो कहिले चाहिँ यो गर्न सक्दैन, यस विषयमा तपाईँले के भन्नुहुन्छ? त्यो बेला के भयो भने म क्रिस्चियनै थिएँ, प्रणामी सेवा समितिमा मेरा धेरै साथी मित्रहरू थिए अनि मलाई मनपर्ने मेरो भाइहरू पनि थिए, अनि प्रणामी केटाहरू त्यति बेला अति नै सच्चरित्रको केटाहरू थिए। मेरो बुबाले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, म क्लास सायद 10 पढिसकेपछि धेरै संलग्न भएँ प्रणामी सेवा समितिको केटाहरूसँग, बुबाले के भन्नुहुन्थ्यो भने, जो पाए त्योसँग मेलमिलाप गर्ने होइन, म हेर्छु नि तेरो साथी को को छ होइन भन्नुहुन्थ्यो, दोकान जान्छस् भन्दा चाहिँ म तल प्रणामी मन्दिरमा जान्छु त्यहाँ भन्थेँ मैले, अनि त्यहाँ त मामा पनि हुनुहुन्थ्यो त्यो हजुर देवकर, अनि अरू पनि साथीहरू राम्रो राम्रो केटाहरू थियो नि त यहाँ हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ म यता आएँ क्या। मेरो बाबाआमाले पनि केही नभन्ने, ए यो त क्रिस्चियन भए पनि मन्दिरमा जान्छ, त्यहाँ केटाहरू राम्रो छ, मेरो छोरा राम्रै हुन्छ होला भन्ने सङ्गतको क्या बाबाले त्यो विचार गर्नुभयो। अब प्रणामी केटाहरूको सङ्गतमा चाहिँ बिग्रिँदैन भन्ने, अँ त्यस्तो बाबाको पुरा आमाको विश्वास क्या। हजुर यिनीहरू राम्रो छ र मेरो छोरा राम्रै हुन्छ भन्ने उहाँको विचार। हजुर त्यति बेला त यहाँ के थियो भने, अब जमाना पनि अलिक पुरानै थियो है, धेरै अघिको कुरा 80 को दशक त्यति बेलाको कुरा हो, सुरुतिर त्यति बेला त अब बिमारीहरू पनि हस्पिटल लाँदा पनि त्यो स्ट्रेचरमा बोकेर लानुपर्थ्यो यस्तोहरू पनि थियो है। र त्यो जस्तै सेवा समितिलाई त त्यति बेला त यो विभिन्न क्याम्पहरू हुन्छ नि, मेडिकल क्याम्पहरूमा पनि बोलाएर भलिन्टियरली काम लगाउँथ्यो क्या, त्यस्तोमा पनि हजुर त जानुभयो नि त्यो क्याम्पतिर? सायद म गइनँ होला, तर प्रणामी सेवा समिति तपाईँलाई थाहा होस् कि म प्रणामी सेवा समितिको प्रमुख थिएँ, प्रमुख थिएँ अनि मेरो कुरा सबले मान्थे हजुर, यद्यपि मामा पनि त्यहाँ हुनुहुन्थ्यो र मामाले पनि मान्नुहुन्थ्यो, श्याम मभन्दा अलिक ठुलो हो र पनि मेरो कुरा मान्ने होइन। अनि हामीले हस्पिटल सफा गऱ्यौँ हजुर कतिपल्ट, गाउँघरमा बाटो सफा गऱ्यौँ, बाटोघाटो सफाई, अनि देवल पनि लगायौँ ठाउँ ठाउँमा हजुर, अनि मानिसहरूलाई हाइजिनको बारेमा पनि बताइयो कतिपय कुराहरू हजुर, यो गाउँ यो त्यसो असुविधादेखि पर समय नै त्यसो गऱ्यौँ हजुर होला, अनि पछि पनि हामीले गर्ने योजनाहरू थियो, थुप्रै योजनाहरू थियो हामीले गर्नुपर्छ भन्ने,
तर अब यस्तो हुन्छ नि जिन्दगीमा आमा बाउकै भरमा मात्रै बसेर पनि त हुँदैन, आफूले पनि केम गर्नुपर्ने हुन्छ। अनि त्यस्तो पाराले चाहिँ प्राणी सेवा समितिबाट म टाढो भएँ। हजुर, अब कुरा थुप्रै छ तर अलिकति यो पनि भनिदिनुहोस् न, तपाईँ अहिले चाहिँ के गर्नुहुँदैछ वर्तमानमा चाहिँ? म अहिले चाहिँ काठमाडौँको जिएफए पब्लिकेसनको मुख्य सम्पादक र अनुवादक हुँ। ए हजुर, अहिले पनि म 28-29 वर्षदेखि अङ्ग्रेजीदेखि नेपाली, अङ्ग्रेजी नेपाली, कुनै कुनै नेपालीदेखि अङ्ग्रेजी। ए हजुर, त्यस्तो हुन्छ र त्यो काम गरिरहेको छु। अहिले म छुट्टी मागेर आएको छु, शनिबारसम्म छुट्टी छ। ए हजुर, अफिसमा वाट्सएपबाट खबर गरेँ हुन्छ भनौँ, मेरो सेवा बित्नु भयो नि त। ए हजुर हजुर, त्यस कारणले गर्दा त्यस्तो मेरो काम चाहिँ, म रेडियो प्रोग्राम पनि छ मेरो दुईवटा। हजुर, एउटा रेडियो प्रोग्राम आत्मिक यात्रा भन्ने छ, नेपालमा 55 च्यानलबाट प्रसारण हुन्थ्यो कुनै आत्मिक यात्रा त म पनि सुन्छु हो र मैले कहिले पठाएँ, पठाउनुहुन्छ म सुन्छु। अनि त्यो छ, अनि अर्को चाहिँ प्रशस्त जीवन भन्ने छ, त्यो चाहिँ म आफै लेख्छु पनि, आफै पनि लेख्छु, आफै त्यो वाचन पनि गर्छु, म रेकर्डिङ गर्छु। उडिसामा जानुपर्छ कटकमा, त्यहाँबाट म गर्छु। त्यो छ मेरो काम, अरू त अब यस्तै त हो, जीवनी लेख्ने कामहरू चलिरहेको छ अहिले। थुप्रै व्यक्तिहरूको जीवनी लेख्छु फुर्सदमा, फुर्सदमा, अनि रमाइलो लाग्छ मलाई त। हजुर, अनि तपाईँको जुन चाहिँ विषयवस्तुमा काम गर्नुहुँदैछ नि, यो एकदमै चासो लाग्ने काम हो। मलाई पनि चासो चाहिँ धेरै लाग्छ, तर म त त्यो फिल्डमा जान सकिनँ। साहित्य मन पर्थ्यो तर साहित्य साहित्यिक फिल्डमा पनि म जान सकिनँ है, तर पनि म फलो चाहिँ गर्छु अहिले पनि। र दर्शकबिन, यहाँ किशोर त्रिकत्रीज्यूको लाइफमा के भयो त्यो कुरा हामी सुन्दैछौँ है, र तपाईँहरूलाई पनि धेरै आनन्द लाग्दो हो। यदि हजुरहरूको लाइफमा पनि त्यस्तो केही राम्रो कुरो छ र दर्शक महानुभावहरू समक्ष जनता समक्ष राख्न चाहनुहुन्छ भने चाहिँ समसामयिक कुराहरू युट्युब च्यानलसँग जोडिनु होला, अवश्य तपाईँहरूको पनि भनाइलाई चाहिँ सार्वजनिक गरिनेछ। यहाँको विधामध्ये मुख्य मुख्य विधामा जान्छु है, सबै कुरा लिएर त सम्भव पनि छैन। हजुर, र नाटक क्षेत्रमा चाहिँ मैले जानेको चाहिँ किशोर त्रिखत्री चाहिँ टकभरको एकदमै नम्बर वान त्यति बेला, नाटक लेखन पनि, स्क्रिप्ट राइटर पनि, निर्देशक पनि, अनि एक्टर पनि, एकदम मजाको कुरा छ क्या यो कुरा, म भनिदिनुहोस् न अलिकति। त्यति बेला त्यस्तो भयो, हाम्रो नवजित क्लब भन्ने पनि थियो एउटा, नवजित परिवार, अनि वास्तवमा नाटक चाहिँ म र रामनारायण दाई सँगै बसेर हामी डायलगहरू लेख्थ्यौँ, डायलग मैले लेख्थेँ। हजुर, अनि हामी दुईजना चाहिँ बसेर वार्ता गरेर लेख्थ्यौँ, सिनहरू विचार गर्थ्यौँ। तर अब त्यो त ल कस्तो भने, आफू जवान भएकोले गर्दा रोमान्टिक कुराहरू मात्रै आउने क्या। हजुर, अवस्था अनुसार, अवस्था अनुसार त्यसरी गर्थ्यौँ, तर धुमधडक चल्यो क्या, चल्यो, गजबले चल्यो। मैले 5 नाटक लेखेँ होला, 5 नाटकमा 3 जति चाहिँ मञ्चन भयो कि जस्तो मलाई लाग्यो। मेरो ठुलो इच्छा थियो एउटा सिराजुद्दौला भन्ने ऐतिहासिक नाटक, मैले लेखिसकेको थिएँ, त्यो एक्लै लेखेँ, त्यो चाहिँ मञ्चन भएन, मञ्चन भएन। भाइ साथीहरूले मलाई भाइहरूले के भन्यो भने, यसमा चाहिँ कस्ट्युममा चाहिँ धेरै खर्च हुन्छ, खर्चालु छ, नगरौँ भनेर भन्नुभयो। र हाम्रो विकास भाइले त्यो स्क्रिप्टहरू राख्नु भएको थियो, पछिबाट त्यो घुम भएर गएछ भनेर भाइले मलाई जानकारी दिनुभएको थियो। त्यस्तो भएको थियो नाटकमा, त्यस्तो थियो। हामीभन्दा अगाडि पनि थिएँ नि, हाम्रो कुलुङ सर होइन, एचबी कुलुङ सर, दुर्बा मामा, हिरामोहन भन्ने मेरो आफ्नै बुबा पनि भयो। मैले रोशन बाङदेलको नाटक खेल्ने मौका भएको थियो, बुझ्नुभयो, जब म 12 वर्षको थिएँ। हजुर, अनि रामप्रसाद सुब्बा हुनुहुन्थ्यो, रोशन बाङदेल भनेको चाहिँ लयनसिंह बाङदेलकै भतिजा, भतिजा बुबु बित्नुभयो काठमाडौँमा, मैले उहाँलाई एकचोटि भेटेँ, बुबु बित्नुभयो, त्यो नाटक मैले खेलेँ। अनि पछिबाट हाम्रो थुप्रो थियो नि, अरू पनि एमबहादुर राई भन्ने, यी कुलबहादुर राई भन्ने हुनुहुन्थ्यो फौजीहरू, उहाँहरू अनि सायद अरू कोही हुनुहुन्थ्यो नि, मैले बिर्सेँ होइन। त्यसपछि चाहिँ हाम्रो पाला आयो क्या, हजुर, यस्तो जोसिलो राम्रो केटाहरू थियो, भाइहरू एकदम राम्रो क्या, तपाईँ पनि थियो सायद कुनै कुनै खेले, मैले एउटा नाटक खेलेँ हजुरले लेख्नु भएको, हजुर हजुर। त्यसमा चाहिँ एउटा एकदमै विचित्रको घटना छ क्या, एउटा म तपाईँलाई भन्छु हजुर है, मौनताभित्रका सत्यहरू, याद भयो, महिना दिन हामीले रिहर्सल गऱ्यौँ, अनि यो भाइटकभर कमान अहिले त द्वारिका टी स्टेट भन्छ, त्यसको तल देन्दुरा भन्ने त्यो प्राइमेरी स्कुलमा चाहिँ हाम्रो सो थियो। अच्छा, पुरा हामीले रेडी गरेर गयौँ, त्यति बेला त अब अहिलेको जस्तो जमाना थिएन नि त, सिनहरू चाहिँ आफूले बनाएर यत्रो यत्रो सिनहरू है, बोराको सिन, अच्छा, रङ गरेर लानुपर्ने, हामीले यहाँबाट लग्यौँ, हाम्रोबाट निकै तल टाढो पर्छ, तर त्यति बेला गाडी घोडाको पनि त्यति व्यवस्था थिएन, बोकेर लग्यौँ, सबै तयारी भयो,
नाटक मञ्चन हुने समयमा चाहिँ दर्शकहरू आइदिएन। ए हामीले देख्यौँ पर परबाट त्यो पोल्टिस बालेर आउँदै थियो मान्छे, तर त्यो स्टेजसम्म आइपुगेन मान्छे, क्या एकदम विडम्बना छ त्यो चाहिँ के भएको हो त्यो पछि बुझ्दाखेरि त्यसको कारण अर्कै थिएछ, त्योपट्टि नजाउँ है। र त्यहाँ नाटक त नचल्ने भयो, हामीले रातारात त्यहाँबाट फेरि त्यो सबै कुरा उठाएर चाहिँ माथि खालिङधुरा भन्ने स्कुलमा चाहिँ ल्यायौँ। रातारात स्टेजै हामीले सार्यौँ अनि त्यसमा चाहिँ भोलिपल्ट हामीले नाटक गऱ्यौँ। त्यसमा चाहिँ म पुलिस इन्सपेक्टरको रोलमा थिएँ र त्यो मलाई एकदमै त्यो हाँस उठ्दो छ क्या। मैले चाहिँ अब त्यो क्रिमिनललाई चाहिँ ह्यान्डसअप भन्नुपर्ने कि रिभल्भर निकालेर, रिभल्भर निकाल्यो तर त्यो खोलसँगै क्या लुगाको खोलसँगै निस्क्यो। त्यो एकदम हाँस उठ्दो कुरा चाहिँ तपाईँले लेख्नु भएको त्यो नाटक मैले खेलेँ नि त्यति बेला, हाम्रो श्याम थोलोस होला डाइरेक्सन चाहिँ उहाँले भन्नुभएको थियो। तपाईँ त त्यति बेला सायद म बाहिर थिएँ, बाहिरै हुनुहुन्थ्यो है। र नाटक क्षेत्रमा चाहिँ तपाईँको लेखन एकदमै राम्रो थियो क्या, प्रभावकारी उपदेशात्मक र हामीलाई खेल्नु पनि मजा भयो है, एकदम नाटक एकदम मजा भयो। र यस्तो नाटकहरू त अहिलेको जमानामा त अब नाटक भन्ने हाम्रो भाइ बहिनी हाम्रो छोराछोरीले देखेको पनि छैन होला, लाइभ सो चाहिँ यस्तो है। अब के अरे मिडियाबाट त देख्छ तर अब लाइभ हेर्ने चाहिँ अहिले सायदै छैन अहिले नाटक। छुट्टै मजा आउँछ नि, ब्ल्याक चलेको बुझ्नुहुन्छ? हजुर हो नि, नाटकको ब्ल्याक टिकट भएको त्यसरी चलेको छक्कै पऱ्यो क्या त्यस्तो आमा। हजुर अब यो नाटक चाहिँ अहिले प्राय मरेकै जस्तो छ क्या, मरेकै जस्तै भयो। यो विषयमा चाहिँ अब तपाईँले आफ्नो उद्गार चाहिँ कसरी पोख्नुहुन्छ? यो इलेक्ट्रोनिकले विशेष गरी माऱ्यो क्या, मलाई त त्यति बेलै महसुस भएको थियो। हेर्नुहोस् है, म के भन्छु भने जब टेलिभिजन आयो तब नै कला क्षेत्रको हत्या हुन थाल्यो क्या। जस्तो कि सङ्गीतकारहरू चाहिँ अब हार्मोनियम लिएर गिटार लिएर साधनामा बस्नुपर्ने बेला, साहित्यिकहरू किताब लिएर पढ्नुपर्ने बेला, लेख्नुपर्ने बेला, चित्रकारहरू आफ्नो होइन कुचीहरू लिएर चित्र कोर्ने बेला, होइन अरू पनि कलाकारहरू उनीहरू त्यति बेला चाहिँ उनीहरू टिभीमा आफ्नो समय बिताइरहेको हुन्छ। अन्त टिभीले चाहिँ उनीहरूको सृजना मारेको हुन्छ क्या। साहित्यिकहरू अहिले मरिरहेछ, सङ्गीतकारहरू मर्दैछ, कलाकारहरू मर्दैछ, यो इलेक्ट्रोनिकले अहिले चाहिँ मोबाइलले झन् धेरै खराब गरिरहेछ। दाजु एकजना हुनुहुन्छ कि यहाँ गाउँमा, उहाँ एकदमै राम्रो फोटोग्राफर हो, सुरेन सोताङ चिन्छु, उहाँलाई चिन्नुहुन्छ। उहाँले भन्नुहुन्छ यो मोबाइल निस्केदेखि चाहिँ एकदम मेरो व्यवसाय नै खतम भयो भन्नुहुन्छ। फोटो किन्दैन नि मान्छेले अहिले है, सृजना खतम पाऱ्यो, सृजना चाहिँ खतमै पाऱ्यो, खतमै पाऱ्यो। खेलकुद चाहिँ कता कता छ तर पनि पहिला जस्तो चाहिँ छैन नि। अब हामी दर्शकवृन्द उहाँको एकदमै प्रभाव रहेको विधाहरू मुख्य मुख्य विधामा हामी कुरा गर्दैछौँ र नाट्य क्षेत्रमा उहाँको योगदानलाई टकभरले अथवा नेपाली नाट्य जगतले किशोर त्रिखत्रीज्यूको नाटकमा योगदानलाई कहिले पनि बिर्सिने छैन र हामी पनि बिर्सिने छैनौँ। र उहाँ खेलकुदमा पनि धेरै अग्रसर हुनुहुन्थ्यो क्या, टकभर खेलकुद सङ्घ भनेर त्यो ओरेन्ज कलरको युनिफर्म लगाएको चाहिँ म कहिले बिर्सिँदिनँ क्या। कस्तो हुन्थ्यो दाजु त्यति बेला? आहा, यस्तो जोस थियो, घरमा बाबाको थप्पड खाइ खाइ पनि ग्राउन्डमा हामी प्र्याक्टिस गर्नु आउँथ्यौँ। हाम्रो कोच म्यानेजर हुनुहुन्थ्यो प्रेम थापा, मुटुधुराको प्रेम थापा, प्रेमचन्द सर, प्रेमचन्द सर दाजु हुनुहुन्थ्यो। अनि मलाई वास्तवमा इन्करेज गर्ने चाहिँ गोवर्धन दाजु, महादेव दाजु, मेघदेव दाजु, त्यहाँ इन्द्रजित दाजु, प्रदीप दाजु, यिनीहरूले कोच गरे क्या। ममा के देखेको नि, उनीहरूले मलाई कोच गर्यो, टिममा सामेल गर्यो, पछिबाट म सेलेक्ट भएँ क्या टिममा। अनि त्यस्तो भएपछि टप्परको टिममा भलिबलमा चाहिँ हामी मुख्य गरेर भलिबलमा चाहिँ आयौँ। हाम्रो क्याप्टन सिगुनारायण थियो, सिगुनारायण अति नै ब्रिलियन्ट मान्छे हो, स्कुलमा स्कुलदेखि नै ब्रिलियन्ट मान्छे हो ऊ चाहिँ। अनि तर है त्यस्तो भएको, उस्तो स्थिति त्यस्तो भइगयो। त्यसपछि अरू साथीहरू आए, हाम्रो टप्पर टिम एकदम राम्रो नि, हामी बिहान 5 बजी ग्राउन्डमा पुग्थ्यौँ अनि हामी प्र्याक्टिस गर्थ्यौँ। प्रेमचन्द्र दाजुले हामीलाई भन्नुहुन्थ्यो, ए केटा हो तिमीहरूलाई चाहिँ राति मरौमा देख्यो भने, राति घुमेको देख्यो भने चाहिँ टिमबाट निकाल्छु म खबरदार। अनि हामी चाहिँ राति घुम्ने भन हो, कसैले कसैले भनिदिन्छ, भनिहाल्छ अनि टाइममा सुत्यो, टाइममा उठ्यो हो। अनि उयो गऱ्यो, प्र्याक्टिस त्यसरी गरे गऱ्यो, हाम्रो टिम राम्रो थियो नि। हजुर,
राम्रो थियो। यो भलिबल खेललाई लिएर चाहिँ हजुरहरू कहाँ कहाँसम्म पुग्नुभयो? म चाहिँ जिटिएनएस खेलेँ, पर जोरथाङ खेलेँ, पर माझीटारमा खेलेँ, हजुर गेलुङटारमा खेलेँ। गेलुङटार त म पनि गएको थिएँ, जानुभयो है? हिँडेर गएको फेरि तलबाट हिँडेर। अनि अरू कता हो यस्तै टकबर त भयो भयो होइन, अरू भाटकबरतिर लिम्बू बस्तीतिर, हजुर लिम्बू बस्ती राम्रो हुन्थ्यो, त्यतातिर पनि खेलियो। हजुर यो जति पनि भलिबल खेल्नु भयो नि तपाईँहरू बाहिर बाहिर भित्र जाँ पनि गाउँकै होस् बाहिर होस्, हारेको चाहिँ मैले सुनिनँ अल्पत, जित्नुहुन्थ्यो नि? प्रायः त जित्थ्यौँ, तर एकचोटि चाहिँ हामी हारियौँ नराम्रो घरले, दार्जिलिङको राजबडी टिमसँग, चुङथुङमा 1982 होला, मैले च्याम्पियनसिप पाएको थिएँ त्यहाँ, सविता म्याम बेस्ट प्लेयर पाएको थिएँ त्यहाँ, हाम्रो टिम थियो। हामीलाई खुसी लाग्थ्यो, खुसी कुरा के थियो भने हामी हारे तापनि त्यहाँको पब्लिकले पुरा सपोर्ट गेम सिद्धेस गरेर यत्रो यत्रो अम्बक लिएर के फिटिङ आएको थियो क्या, हजुर बहिनीहरू आएको थियो त्यहाँनिर, अम्बकहरू खुवायो, ए गफसपहरू भन्दा हिँडेर माथि त्यो उसको बाटो मारिबङको बाटो माथि घुम निस्किएर हामी घर आएको, एक गेम खेलेको 50 रुपियाँ दिन्थ्यो, 50 रुपियाँ टिमले टिमले सोमको टिममा गएको। तर त्यति बेला त क्यास प्राइज भन्ने थिएन, क्यास प्राइज थिएन, हामीलाई चाहिँ एक टिम खेलेको टिम जसले लग्यो हामीलाई पर गरेर, ए हजुर, उसले एक गेम खेलेको 50 रुपियाँ 50 रुपियाँ अहिलेको 500 रुपियाँ भनौँ, 500 रुपियाँ 500 भन्दा बेसी अहिले त अहिले। र दर्शकबिन, यतिखेर हामी किशोर तिकतीज्यूसँग मिठो मिठो कुराकानी गरिराखेका छौँ, र हजुरहरूले कसरी लिनुहुन्छ उहाँको संवाद, उहाँको जीवनलाई कसरी हजुरहरूले बुझ्नुभयो, कृपया कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है। र हजुरलाई आजको एपिसोडमा अर्को विषयतिर लान चाहन्छु, र हजुरले साहित्यमा पनि निकै कदम त चाल्नुभयो पहिलाको जमानामा, अहिले पनि साहित्यमै हुनुहुन्छ, अहिले चाहिँ अब आध्यात्मिक साहित्य भनौँ, तर साहित्य त साहित्यै हो, र साहित्य विषयमा चाहिँ हजुरले कहाँसम्म पुग्नुभयो, तपाईँको प्रिन्टेड फर्ममा बुक्सहरू छ कि छैन, र लगातार तपाईँको लेखाइहरू के छ, त्यो अलिकति जानकारी दिनुहोस् न। अहिले विशेष गरी त प्रायः अनुवादमा टाइम जान्छ होइन, मेरो चाहिँ के बानी छ भने कुनै विषयलाई म एकदम गम्भीरहन्छु, विचार गरिरहन्छु, अनि जुन दिन चाहिँ अब लेख्नुपर्छ भन्ने हुन्छ त्यो लेखेर म सिधाउँछु। सायद मैले क्रिस्चियन आर्टिकलहरू त अहिलेसम्म 100 भन्दा बढी लेखिसकेपछि, अरू आर्टिकलहरू पनि सायद 30-40 लेखेको छु। तपाईँको त यो दैनिक पत्रिकातिर पनि आइबस्छ, प्राय नै आउँछ, हिमालय दर्पणतिर हामी लेखिरहेको हुन्छौँ। अनि मेरो किताब चाहिँ निस्किएको छैन, तल सिलगढीको कतिवटा प्रेसहरूले चाहिँ मलाई के भन्छ भने भाइ तपाईँको त तपाईँ त राम्रै लेख्नुहुन्छ, तपाईँले छाप्नु नि किताब, हामी त्यसै छापिदिन्छौँ तपाईँको, पैसा चाहिँ भोलि चाहिँ बिक्री भइसक्यो भने बिक्री भएर पैसा उठ्यो भने दिने, नभए चाहिँ हो पर्दैन दिनु, तपाईँले लेख्नुपर्छ भन्नुहुन्छ कि। तर मलाई चाहिँ यस्तो लागेको छ, मेरो छोराले पनि मलाई भन्छ बाबा लेख्नु है आफ्नो आर्टि एउटा कृति लेख्नु तपाईँले तयारी गर्नु भन्छ, म चाहिँ यस्तो लेख्छु कि लेख्ने मन छ कि त्यो लेखेपछि चाहिँ चर्चा होस् क्या, हजुर साधारण होइन, हजुर एकदम चर्चा, मसँग एकदम राम्रो मेरो आफ्नै जीवनको कथा पनि छ, अनि मैले भोगेको कुराहरू, सुखको दुःखको कुराहरू होइन, अनि अरू साथीभाइहरूसँग बात, म त धेरै मान्छेसँग बात मार्छु नि त, किन बात मार्छु भने लेख्नुकै लागि क्या, उसको जीवनमा के भएको छ भन्ने, त्यस्तो थुप्रो मसँग छ, र जब म लेख्छु लेखेपछि चाहिँ उत्कृष्ट लेख्ने मेरो विचार छ, तल्कामा चाहिँ होइन हजुरको त उत्कृष्ट नै हुन्छ नि हजुर, र पनि एउटा नेपाली साहित्यमा नयाँ प्रकारले, अनि म साहित्य धेरै पढ्छु पनि, हजुर नेपालको पढ्छु किताबहरू बढी, म नेपालको साथीभाइहरूले पठाइदिन्छ, अफिसले पनि मलाई नेपाली साहित्यको किताबहरू पठाइदिन्छ होइन, म त्यो पढ्छु, अनि मलाई मनपर्छ लेखन शैली क्या, हजुर मलाई दार्जिलिङको लेखन शैली यताको राम्रै छ, तर पनि मेरो रुचि चाहिँ उताको बहुत मलाई मनपर्छ, त्यही शैलीमा लेख्ने मेरो इच्छा छ, हजुर सायद मर्नुभन्दा अगाडि लेख्छु होला भन्ने होइन, म पनि तपाईँलाई आग्रह गर्छु, हजुर हजुर आफ्नो कृति नै हो बाँच्ने त, अरू कुरो त हो नि, हामी मरेपछि हाम्रो शरीर त रहँदैन, र हामीले जे एउटा भविष्यसँग बचाउनु पर्छ त्यो त कृति नै हो, तपाईँलाई म आग्रह पनि गर्छु, हजुरले अवश्य पनि एउटा किताब कोसिस गर्ने निकाल्नु नै हुनेछ, र साहित्य
क्षेत्रमा यहाँ लोकल त्यति बेला स्थानीय टकभरमा चाहिँ साहित्यिक सङ्गोष्ठीहरू पनि हुन्थे, अहिलेभन्दा त धेरै नै हुन्थ्यो नि त, हुन्थ्यो नि त्यो विषयमा चाहिँ कति तपाईँले त्यो विषयमा चाहिँ पाइला चाल्नुभयो, संलग्नता कति रह्यो र यहाँ कस्ता कस्ता साहित्यकारहरू थिए त्यो विषयमा चाहिँ तपाईँले अलिकति जानकारी गराइदिनुहोस् न। मैले जानकारी पाएँ अनुसार एकचोटि म 4 नम्बर 4 डिभिजनको लाइब्रेरीमा गएँ, हजुर, त्यहाँ मैले हस्तलिखित पत्रिका देखेँ, हजुर, अनि हस्तलिखित पत्रिकामा चाहिँ हाम्रो टकभरकै कतिजना महानुभावहरूले लेख्नुभएको आर्टिकलहरू देखेँ। पछि चाहिँ मेरो यहाँ काका जगन्दास राईसँग मैले बातचित मारेँ, उहाँले मलाई भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो समयमा हस्तलिखित पत्रिका त्यति बेला निकालेको रहेछ, हजुर हजुर, मैले त्यो चालमाको लाइब्रेरीमा भेटेको भन्दा पनि अघिको कुरा त्यस्तो थियो त्यति बेला। अनि बिचमा आएर पत्रिका निस्किनु मलाई थाहा छैन, त्यो चाहिँ त्यसको पछि हाम्रो पालामा चाहिँ हामीले पत्रिकै चाहिँ निकालेनौँ तर लेखन कम चाहिँ थियो लेख्नु चाहिँ। मैले त भनिहालेँ नि ध्रुव खालिङले मलाई बहुत उत्साह दिनुभएको, मेरो मामा मधुकरले पनि धेरै उत्साह दिनुभएको लेखनमा, अनि ध्रुव खालिङले त मलाई थुप्रै प्रतियोगितातिर लानुभयो, मैले जितेँ पनि कथामा कवितामा पनि जितेँ कलेजमा, होइन त्यस्तो थियो। पत्र पत्रिकातिर पनि छापिन्थ्यो मेरो लेखहरू त्यति बेला पनि, त्यति बेला साधारण लेख्थेँ, कलेजको म्यागजिनमा सेन्ट जोसेफ कलेजमा पनि छापियो, गभर्मेन्ट कलेजमा पनि छापियो। गभर्मेन्ट कलेजमा हुँदा म त्यहाँको हिमाल पत्रिकाको सम्पादक थिएँ, अहिले डक्टर दिवाकर प्रधान हुनुहुन्छ एकजना, हजुर, अनि सोनाम शेर्पा भन्ने घुम बोइस हाई स्कुलको टिचर रिटायर भयो होला ऊ, सोनाम शेर्पा, डक्टर दिवाकर र म, हामी चाहिँ गभर्मेन्ट कलेजमा पत्रिकाको सम्पादक थियौँ, ए हजुर, त्यति बेलादेखि ढल्दै आइयो क्या, यो त निकै अगाडि कुरा हो, अँ निकै अगाडि कुरा, 82-83 कुरा, हजुर हजुर, त्यति बेला त साहित्य त एकदमै उज्यालो थियो नि त, साहित्यको क्षेत्र त धेरै राम्रो थियो, राम्रो थियो, उर्वर थियो, उर्वर एकदमै। त्यति बेला त अब घर गाउँघरमा बिजुली बत्ती थिएन, धिप्री बत्तीमा पढ्नुपर्ने पर्थ्यो, त्यो मैले एउटा मेरो एउटा भिडियोमा मैले भनेको छु, त्यति बेलाको सम्झना गर्दा अहिले यति मजा लाग्छ कि, धिप्री बत्तीमा किताब राति पढ्नुपर्ने उपन्यासहरू, त्यो धिप्री बत्तीको ज्वालो नाकमा पसेर चाहिँ बिहान चाहिँ कालो सिँग निस्किन्थ्यो, त्यो एउटा मजाको एउटा छ कथा। यसैमा म के थप्न चाहन्छु भने हाम्रो टप्पर चाहिँ साहित्यको लागि पनि चिनिएको ठाउँ हो, हजुर, अनि त्यस कारणले गर्दाखेरि अहिलेको भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, अरूलाई पनि के भन्न चाहन्छु भने, लेखक हुनको लागि साहित्यिक हुनको लागि धेरै लेखपढ गर्नु पर्दैन, आफ्नो स्तरको भाषामा लेख्नुपर्छ, आफ्नो स्तरको भाषामा लेख्नुपर्छ। लेखक भनेको एउटा विचार मात्रै हो, अनि म चाहिँ के विश्वास गर्छु भने, ईश्वरले हरेक व्यक्तिलाई फरक फरक विचार दिनुभएको हुन्छ, अनि त्यो विचार चाहिँ 4 लाइन भए पनि बेलुकी सुत्नुभन्दा अगाडि खातामा लेखिराख्यो, त्यसलाई पछिबाट हेर्नु, बढाउनु, जानु, त्यसो गर्दा आफ्नो ज्ञान पनि बढ्छ अनि साहित्य सृजना पनि हुन्छ, सबैले त्यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो नेपाली उपन्यास जगतमा लङ्गडाको साथी लेखेर चाहिँ यथार्थवादी उपन्यास सुरु गर्ने त लैनसिंह बाङ्देल यहाँकै हुनुहुन्छ नि त, टकभरकै उपज हो नि, र रामलाल अधिकारी जस्ता हो त नाट्यकार भनौँ न, नाटककार, निबन्धकार पनि, निबन्धकार पनि हुनु, प्रोफेसर पनि हुनुभयो, र उहाँ पनि टकभरबाटै हुनुहुन्छ, यस्ता धेरै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, हुनुहुन्थ्यो त्यति बेला है, र उहाँकै छत्रछायामा धेरै अहिले साहित्यिकहरू पनि छन्, अहिले पनि छन् अहिले पनि है। र अब किशोर त्रिगतीज्यूको जीवनमा घट्दै आएका घटनाहरू, तितामिठा पलहरू, उहाँले गर्नुभएको विभिन्न क्षेत्रका कुराहरू हामी गर्दैछौँ दर्शकबिन, र तपाईँहरूले सुनेर मनन गरेर आफ्नो मनमा लागेको कुरा अवश्य पनि कमेन्टमा लेख्नुहोला। र अब चाहिँ हामी उहाँको आध्यात्मिक क्षेत्रमा हौँ, आध्यात्मिक विषयमा चाहिँ अघि बढ्छौँ, र उहाँ चाहिँ अहिले चाहिँ अहिलेभन्दा पनि उहाँ त अब इसाई धर्ममा संलग्न हुनुहुन्छ पहिलेदेखि नै, र अहिले चाहिँ उहाँको प्रोफेसन पनि इसाई धर्मसँगै छ अहिले पनि, र मजा लागेको कुरा चाहिँ के हो भने, आफ्नो आध्यात्मिक लाइनमा काम गर्न पाउँदा चाहिँ अति नै आत्मसन्तुष्टि हुन्छ कि भन्ने मेरो सोचाइ छ क्या, यसमा तपाईँले कसरी हेर्नुभएको छ? पक्कै हो नि आध्यात्मिक सेवा गर्नु भन्ने कुरामा चाहिँ एउटा त्याग पनि चाहिन्छ क्या, हजुर, जस्तो कि तपाईँहरू पनि त पण्डितहरू हुनुहुन्छ, मोहन महाराजीलाई म चिन्छु राम्रोसँगले, हाम्रो ठुलो महाराज हुनुहुन्थ्यो नि पहिला मङ्गलदास गुरुजी, मङ्गलदास गुरुजीबाट मैले एक रुपियाँको सिक्का थापेको, मैले पनि थापेको उहाँबाट,
उहाँहरूको जीवन र हाम्रो जीवन, पादरीहरूको जीवन, तपाईँको प्राणिक रूपमा तपाईँको जीवन चाहिँ एउटा ईश्वरसँग जोडिएको जीवन हो क्या। हजुर हजुर। अनि हामी पेसाब गर्छौँ इमान्दारीपूर्वक, बुझ्नुभयो, इमान्दारी आफ्नो काम पनि इमान्दारीपूर्वक हामीले गर्नुपर्छ। म गर्छु त्यसरी, आध्यात्मिक बादमा त अब ढाडछलको त कुरा छैन, ठाउँै छैन। कसैले यदि म क्रिस्चियन हुँ भन्छ, कसैले यदि म प्रणामी हुँ भन्छ, कसैले यदि म बौद्ध हुँ भन्छ भने हामीले आफ्नो ईश्वरको भय राख्नुपर्छ क्या। झुट बोल्नै हुँदैन, मेरो मान्यता त्यो, कसैलाई लुट्ने, कसैलाई झुक्काउने, कसैबाट फाइदा उठाउने भन्ने कुराहरू हुँदैन। हाम्रो जीवन, तपाईँ हाम्रो जीवन चाहिँ अरूको सेवा गर्नु निम्ति हो नि, किन ईश्वरले चाहिँ हरेकलाई सहायता गर्न चाहनुहुन्छ, हो कि भन्नु त ल सबैलाई। हजुरले आध्यात्मिक विषयको ट्रान्सलेट गर्नुहुन्छ है, ट्रान्सलेसनमा हुनुहुन्छ, तर पनि तपाईँ ब्रिचिङहरू पनि गर्नुहुन्छ नि समय समय। गर्छु त म, हामी चर्चमा अब कति बेला शिक्षा दिनुपर्ने हुन्छ, हजुर शिक्षा दिनुपर्छ मान्छेहरूले आफ्नै चर्चमा पनि, कतिचोटि बाहिरको मान्छेले बोलाउँछन् दिने विषयवस्तुमा, जवानहरूलाई, वृद्धलाई, बुढाबुढीहरूलाई, दम्पतिहरूलाई, होइन, यस्तो बाइबलको आधारमा शिक्षा दिने गर्छौँ हामी मानिसहरूलाई। र विषयवस्तुलाई हामी अलिकति मोड्नेछौँ दर्शकबिन, अब हाम्रो यो कार्यक्रमभित्रको विषयहरूलाई नै म समेट्छु, र सम्झनाभित्र भन्ने कार्यक्रम रहेको छ हाम्रो, र यो सम्झनाभित्रमा चाहिँ धेरै कुराको सम्झना हुनसक्छ। र विश्वलाई याद छ कि दार्जिलिङमा चाहिँ 1986 दशकदेखि 28 महिनाको लामो एउटा गोर्खाल्यान्ड स्टेट पाउनको लागि आन्दोलन सुभाष घिसिङज्यूले थाल्नुभयो है, र 28 महिना आन्दोलन चल्यो, र त्यस बखत कहाँ कहाँ के भयो त्यो भनेर साध्य त छैन, तर हाम्रो यो टकभर क्षेत्रमा चाहिँ त्यस्ता 8 महिना चाहिँ टोटल्ली प्राय नै यो टकभर भ्यालीको मान्छेहरू चाहिँ गाउँदेखि बाहिर बस्नु पऱ्यो, शरणार्थी हुनु पऱ्यो भनौँ न है। अब हुन त टाढो अर्कै देशमा गएर त बस्यौँ न, अब एउटा वान स्टेट हो, अदर अनदर स्टेटमा बस्यौँ, हामी सिक्किममा गएर पनि बस्यौँ, र सिक्किममा बस्दा त्यो समयभित्र चाहिँ धेरै हामीले सुख त के दुःखै पायौँ भनौँ न, र त्यो काललाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ क्या, त्यो शरणार्थी नै भनौँ न त हामीले है, शरणार्थी नै केही समयको त्यो काललाई चाहिँ तपाईँले कसरी समेट्नुहुन्छ आफ्नो सम्झनाभित्रमा। हेर्नुहोस् है, त्यस ताका म काठमाडौँमा थिएँ, जलाखेलको त्यो गोलो छ एउटा राम्रो वार्ड छ, गोलोमा चाहिँ म आउँदै गर्दाखेरि चाहिँ रबिन नेचार हुनुहुन्थ्यो नि तल टकभर फोर डिभिजनको, उहाँलाई मैले भेटेँ, उहाँ जिन्दगीमा उहाँसँग बोलेको म थिइनँ, र उहाँले मलाई चिन्द रहेछ म भलिबल खेल्ने मान्छे हो भनेर, मैले नमस्कार गरेर कहिले आउनुभयो कसो गर्नुभयो भनेर मैले उहाँलाई सोधेँ, अनि उहाँले चाहिँ टकभरको मान्छेहरू त सबै भागेर कता गए भन्नुभयो, अनि म त कस्तो मलाई त गाह्रो भयो, अनि सिधै गएर मेरो हकिमलाई गएर भने मेरो त आमा बाउ चाहिँ घर छोडेर भागेर कता जानुभएछ, म त घर जानुपर्ने भयो भनेर भन्दाखेरि जानु भनेर भन्नुभयो, पैसा पनि दिनुभयो होइन अलिकति, अनि सिधै त्यहाँबाट सिलगढी आएँ, सिलगढीबाट मैले थाहा पाएँ उनीहरू चाहिँ जोरथाङतिर गएको छ भनेर, जोरथाङमा आएपछि दुर्गे फुपा हुनुहुन्थ्यो नि त्यहाँ, हजुर दुर्गे फुपा अजिरेको बाउलाई, फुपालाई मैले भेटेँ नि, फुपा मेरो आमा बुवा कहाँ हुनुहुन्छ भन्दा नाम्चीमा हुनुहुन्छ उहाँ त भन्नुभयो, अनि म त्यहाँ गएँ, नाम्चीमा एकजना हाम्रो आदरणीय सर हुनुहुन्छ पिएचडी बनेको छ सरले चाहिँ आमा बुवाहरूलाई अरू क्रिस्चियनहरूलाई थुप्रोलाई अरूलाई पनि राखेको रहेछ चर्चमा, म त्यहाँ गएँ, अनि बिचाराहरू त्यसरी दुःख सुख बस्नुभएको रहेछ होइन, त्यस्तो भयो। यो आन्दोलनको बारेमा मेरो सोच चाहिँ के थियो भने मलाई चाहिँ के लाग्छ भने हाम्रो सुभाष घिसिङ अब सर्वमान्य नेता नै हुनुहुन्छ होइन, ठिकै छ, तर त्यति बेला राम्रो तयारी गरिएन जस्तो लाग्छ क्या मलाई, आन्दोलनको योजना अनि योजनाबद्ध चाहिँ भएन मलाई के लाग्छ भने अर्को चाहिँ अहिले पनि म के विश्वास गर्छु भने अहिलेको समय चाहिँ गोला बारुद पड्काएर बन्दुक हालेर बम हालेर चाहिँ लडाइँ जित्ने बेला होइन होइन, यो चाहिँ एउटा तार्किक एउटा समय हो, तर्क अनुसार जित्नुपर्ने, कानुनी अनुसार लड्नुपर्ने, दस्तावेजहरू विद्वानजनहरू अगाडि आउनुपर्छ जस्तो मलाई, नत्र भन्दा जनताले दुःख पाउँछ नि त, त्यस्तो चाहिँ आइन्दा पनि नहोस् भन्छु क्या म चाहिँ, अनि त्यति बेला चाहिँ त्यो गल्ती भयो जस्तो मलाई लाग्यो 86 चाहिँ राम्रो तयारी नगरिकन, अब तयारी भनेको मैले अलिअलि सुनेको थिएँ चामल थुपार्नु, आँटा थुपार्नु, दालहरू थुपारिराख्नु, किनभने अब
बन्द हुन्छ भने त्यो होइन नि तयारी आन्दोलनको त त्यो होइन सुरुवात त स्थानीय परिवेशमा बाँच्नुको लागि मात्रै भयो नि त भोलि बाँच्नुको लागि मात्रै भयो तर अब यहाँ बाँचेर त आन्दोलन त सक्सेस हुँदैन हुँदैन नि त त्यसले त मुद्दा चामल हामीले घरमा थुपारेर मुद्दा दिल्लीमा पास हुँदैन नि त हुँदैन अनि बरु त्यसलाई चाहिँ बौद्धिक ढङ्गले त्यसलाई अगाडि बढाउनु पर्ने थियो कि भन्ने चाहिँ मलाई लाग्छ है लडाइँ झगडाको चाहिँ अब जमाना गयो कि हजुर त्यो राजा रजतको पालामा मात्रै हो त्यस्तो त त्यति बेला त विध्वंसै भयो नि त नि हो नि धेरै मान्छेले ज्यान गुमायो होइन दुःख भयो मान्छेले त्यो एउटा अब त मान्छेले शिक्षा लिएको छ कि जस्तो मलाई लाग्छ हजुर तर अब समय धेरै बितेर गयो अहिले पनि अवस्था त अब प्रायः प्रायः त्यस्तै छ त्यस्तै छ र त्योपट्टि नजाउँ है र यो क्वेसन अथवा यो प्रसङ्गलाई उठाउनुको पछाडि चाहिँ कुनै राजनैतिक उद्देश्य छैन दर्शकबिन यो चाहिँ त्यति बेलाको तितोपना चाहिँ हामीलाई कतिको अनुभव छ त्यो विषयलाई हामीले कसरी लियौँ भन्ने उद्देश्यले मात्रै राखेको र यो पछाडि राजनैतिक कुनै इच्छा शक्ति अथवा राजनैतिक विषयलाई चाहिँ दखल पार्ने चाहिँ हाम्रो उद्देश्य रहेको छैन है म पनि एउटा कुरा क्लियर के भन्न चाहन्छु भने म कुनै पनि पार्टीको समर्थक होइन हजुर हामी म चाहिँ जुन चाहिँ योग्य व्यक्ति जस्तो हो जस्तो मलाई लाग्छ उसलाई भोट दिनुपर्छ भन्ने म ठान्छु अनि मेरो धारणा त्यो हो म कसैलाई पनि उयो गर्दिनँ जसले राम्रो गर्छ जनताको हित गर्छ उसलाई म चाहिँ समर्थन गर्छु सपोर्ट हजुर र अब अन्ततिर आइसकेको छौँ दर्शकबिन हाम्रो समय पनि अब सकिन लागिरहेको छ र अन्तमा किशोर त्रिखत्री दाजुलाई म के अनुरोध गर्छु भने हजुरको समकालीन यस गाउँभित्रका समकालीन साथीभाइहरूलाई एकपल्ट सम्झिदिनुहोस् न को कसलाई सम्झिनुहुन्छ तपाईँको जीवनमा को को चाहिँ एकदमै नजिकैका थिए भन्ने कुरा चाहिँ जानकारीमा ल्याइदिनुहोस् न शिवनारायण प्रधान हजुर उहाँ त बितेरै जानु हिँड्ने अति ब्रिलियन्ट मान्छे हजुर यदि उसले गलत मार्ग नपक्रिएको भए ठुलो मान्छे हुन्थ्यो भने सरहरूले भन्छन् हजुर अन्त मेरो मामालाई सम्झिन्छ दुई हजार मथेलाई मेरो अब मामा पनि साथी पनि हुन्छ साथी रामनारायण दाईलाई पनि सम्झिन्छु सल्लाह चाहिएको बेलामा सल्लाह दिन्थ्यो मलाई सम्झना आउँछ उसको माथि नवीन पनि थियो त्यो एउटा नवीन राई राई ऊ पनि एउटा साथी नै हो मेरो अनि यता अरू को र साथीहरूमा तपाईँहरू भाइहरू हुनुहुन्छ अवकाश माया लाग्छ हाम्रो प्रधान प्रशान्त पनि माया लाग्छ यिनीहरू सानसानो केटाहरू हो हजुर अनि तपाईँ पनि सानै केटा हो मभन्दा र तपाईँहरूको मलाई धेरै माया लाग्छ सम्झिन्छु हाम्रै समयमा तपाईँ पनि जोडिनु भयो नि त हजुर हजुर पछि पछि आयौँ पछि पछि आउनुभयो र अब चाहिँ त्यस्तै एउटा हुनुपर्छ क्या एउटा माहौल राम्रो साथी भएर हामीले बनाऊँ भन्ने जस्तो मैले राम्रो साथीहरू पाएँ अरूले पनि त्यस्तै राम्रो साथीहरू हाम्रो ठाउँमा पाओस् भन्ने मेरो इच्छा जहिले हुन्छ क्या अब यो एपिसोडको अन्त्यमा एउटा मिठो कार्यक्रम रहेको छ है र एउटा गीत गाएर दर्शकवृन्दलाई गीत चाहिँ दर्शकवृन्दलाई चाहिँ एउटा मनोरञ्जन दिलाउनुहोस् भन्ने म आग्रह गर्छु गीत चाहिँ मैले गाउनु छोडेको धेरै भयो आजकल त म सुन्छु मात्रै हजुर गीत मैले गाउनु छोडेको धेरै भयो कविताहरू चाहिँ बरु भन्थेँ कि जस्तो लाग्यो अहिले म कविता पनि ठक्कै मुखमा आएन क्या हजुर पछि गरौँला नि मेरो घरमा छ गाउनेहरू एक दुईजना उहाँहरू पछि आएछ उहाँले त धेरै राम्रो गाउनुहुन्छ हजुर पछि लिएर आउँदा हुन्छ त तपाईँले यो विषयमा चाहिँ अब दर्शकवृन्दको तर्फबाट माफै दिनु पऱ्यो है क्षमा गर्नुहोस् पछिको आगामी भेटहरूतिर हामी गर्ने नै छौँ र अन्त्यमा चाहिँ अब यस च्यानलका दर्शकवृन्दलाई चाहिँ हजुरले केही आफ्नो सन्देश राखिदिनुहोस् भनेर आग्रह गरेँ टाउरलाई धेरै माया लाग्छ आउनु मन लाग्छ यहाँ यसपालि आउँदा मान्छे सबैले यसो एउटा कुरा भन्यो धेरै गरम भयो भनेर भन्यो भएको जस्तो पनि होला सायद तर सिलगढीमा धेरै हुन्छ मैले चाहिँ के समाधान सम्झेँ भने आज बिहानै उठेर कि टाउरमा हामी सबैजना मिलेर रुखहरू रोपण गऱ्यौँ भने कति राम्रो हुन्छ होला धेरैभन्दा धेरै रुखहरू रोप्यौँ भने हाम्रो टाउर चाहिँ अरू कमानहरूभन्दा फरक होस् क्या एकदम फरक होस् कि यो जङ्गल भएको गाउँ हो यो भनेर मान्छेले भन्नुहोस् त्यति बेला चराचुङ्गीहरू आउँछ पशुहरू आएर बास गर्छ कस्तो सुन्दर हुन्छ क्या त्यो एउटा राम्रो प्रकृति हुन्छ त्यस कारण हामी रुख रोप्नेतिर ध्यान दिउँ हाम्रो जवान केटाकेटीले सायद सङ्गीततिर रुचि लियोस् नराम्रो खानपानहरू नगरोस् मोबाइलमा धेरै समय नबिताउनु होला
किनभने समय चढै बितेर जान्छ, मोबाइलले समय खाइदिन्छ, तपाईँले आफूलाई तयारी गर्नुपर्ने बेलामा तपाईँले आफूलाई ओह्रालो पारि ओह्रालो लगिरहनु भएको हुन्छ। त्यस्तो नहोस्, तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु तपाईँहरूसँग यो च्यानल मार्फत भेट्न पाएर मलाई धेरै खुसी लागेको छ। र हाम्रो यस कार्यक्रमको सञ्चालक निर्देशक मसिन्द्र सुब्बाजीलाई, भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, ईश्वरले हामी सबैलाई कृपा गरून्, स्वस्थ जीवन जिउँ, मेलमिलापमा बसौँ। धन्यवाद। र अन्त्यमा कार्यक्रम अब सकिएको छ दर्शकवृन्द, र आउँदो भिडियोमा अर्को नयाँ विषय लिएर म हाजिर हुने नै छु। र त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल, र आजलाई बिदा पाऊँ। सबैको जय होस्।